नमस्कार नेपाल टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण दर्शकवृन्दहरुलाई म प्रनिशा कार्यक्रम मार्गदर्शनमा स्वागत गर्दछु दर्शकवृन्द आजको यस कार्यक्रममा हामी यहाँहरुलाई मकवानपुर जिल्लामा खानेपानी संरचनाको विकास गर्ने निर्माण गर्ने र योजना बनाउने त्यस योजनाहरुको कार्यान्वयन गर्नको लागि पानी आपूर्तिसँग सम्बन्धित प्रोजेक्टहरु मर्मत गर्नुका साथै विभिन्न सरसफाईसँग सम्बन्धित कार्यक्रमहरु सञ्चालन गर्दै आइरहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय मकवानपुरको बारेमा देखाउन गइरहेका छौं सुन्दर प्राकृतिक छटाहरू र पहाडी बस्तीहरूले भरिएको मकवानपुर जिल्ला निकै रमणीय छ राष्ट्रिय जनगणना 2068 अनुसार यस जिल्लाको कुल जनसङ्ख्या 4,20,477 रहेकोमा 2072 सम्म आइपुग्दा 4,29,241 रहेको अनुमान गरिएको छ यस जिल्लामा सन् 2017 सम्म 7% जनसङ्ख्यालाई आधारभूत स्तरको खानेपानी तथा पूर्ण सरसफाईको सुविधा उपलब्ध गराउन तथा गुणस्तर सुधार स्तर वृद्धि लगायतका उद्देश्यहरू हासिल गर्न नेपाल सरकार लगायत अन्य दात्री निकायहरू कार्यरत रहेका छन् नेपाल सरकार खानेपानी तथा सरसफाई मन्त्रालय खानेपानी तथा ढल निकास विभाग अन्तर्गत सञ्चालित खानेपानी तथा सरसफाई डिभिजन कार्यालय मकवानपुरले मकवानपुर जिल्लामा खानेपानी संरचनाको विकास गर्ने निर्माण गर्ने योजना बनाउने र त्यसलाई कार्यान्वयनमा ल्याउन पानी आपूर्तिसँग सम्बन्धित प्रोजेक्टहरूको मर्मत सम्हार गर्ने सरसफाई सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने कामहरू गरिरहेको छ यस डिभिजन कार्यालयको मातहतमा ग्रामीण स्तरमा खानेपानी सेवा वितरण गर्न यहाँ खानेपानी तथा सरसफाई उपभोक्ता समिति खानेपानी तथा सरसफाई व्यवस्थापन बोर्ड जीविसा लगायत विभिन्न दात्री निकायहरू गाउँपालिका तथा वडाहरूमा क्रियाशील भइरहेका छन् साथै सरसफाईको हकमा यस जिल्लालाई 2070 नै खुला दिशामुक्त क्षेत्र घोषणा गरिएको छ जिल्लामा खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले एज ए डेभलपरको रूपमा खानेपानी संरचनाहरूको विकास गर्ने निर्माण गर्ने जिल्लाभरि नै काम गरेको छ विशेष गरी ग्रामीण स्तरमा यसले काम गरिरहेको छ र जिल्लामा भन्दाखेरि खानेपानी तथा सरसफाई क्षेत्रमा काम गर्ने दुई तिनवटा निकायहरू छन् यो खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको अलावा जिल्ला विकास समिति अहिले जिल्ला समन्वय समिति र केही सङ्घ संस्थाहरूले यसमा काम गरेको अवस्था छ र हाम्रो जिल्लामा अहिले मकवानपुर जिल्लामा खानेपानीको अवस्था भनेको 91% जति खानेपानी कभरेज पुगेको अवस्था छ भने सरसफाईको अवस्था हामीले 2070 नै जिल्लालाई खुला दिशामुक्त क्षेत्र घोषणा गरेको अवस्था भएकोले अहिले चाहिँ हामी 100% नै सरसफाईको अवस्था कभरेज भएको अवस्था छ 2072-73 अन्त्यसम्ममा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय मकवानपुर अन्तर्गत जिल्लाका विभिन्न गाविसहरूमा साना ठुला आयोजना गरी युनिसेफको सहयोगमा समेत सञ्चालित सम्पन्न आयोजनाको कुल सङ्ख्या 107 रहेको छ यस डिभिजनबाट 42 क्रमागत आयोजनाहरू निर्माणाधीन अवस्थामा रहेको छ भने 2 आयोजना पूर्ण रूपमा सम्पन्न भएको छ त्यस्तै 3 आयोजनाको 3 स्किम सम्पन्न भई सबै हस्तान्तरण भएका छन् यसै गरी ठाउँ ठाउँमा सार्वजनिक शौचालय निर्माण शौचालय नियमित प्रयोग तथा जनचेतना अभिवृद्धि गर्ने काम पनि सँगसँगै गरिरहेको छ साथै जुन ठाउँमा पानीको स्रोत छैन ती ठाउँहरूमा विकल्पको रूपमा 6 कार्यक्रमहरू गरिरहेको छ अहिले मकवानपुर जिल्लामा हामीसँग 90 भन्दा बढी ग्रामीण स्तरका खानेपानी आयोजनाहरू छन् त्यसपछि यो कस्ट रिकोभरी भन्नुहुन्छौँ लागत साझेदारीमा लागत साझेदारी र लागत वसुलीको रूपमा काम गर्ने भने लागत साझेदारीको रूपमा हामीले 3 योजना बस्तीपुर हर्नमाडी र हेटौडामा चाहिँ त्यसको कार्यक्रम सुरु गरिसकेका छौँ त्यसपछि हामीसँग यो जहाँ खानेपानी सेवा चाहिँ कुनै विकल्प छैन भने त्यसमा उपयुक्त प्रविधि भन्नुहुन्छ घैँटो कार्यक्रम भन्छन् जनताले बुझ्दाखेरि त्यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ अर्को चाहिँ हामीसँग पुनर्स्थापना भन्नुहुनेछ केही चाहिँ के अरे 1.5 लाख सहयोग गरेर उहाँहरूले चाहिँ ती योजनाहरूलाई पनि मर्मत गरेर खाने भन्ने त्यो कार्यक्रम छ पुनर्स्थापना कार्यक्रम त्यसपछि हामीसँग थोरै
केही अलि उच्च किसिमको चाहिँ के अरे योजनाहरू बनाउनुपर्छ भनेर उच्च तथा मध्यम स्तरको खानेपानी गरेर पाँच छ किसिमको कार्यक्रमहरू छन् हामीसँग. तर विशेष गरेर हाम्रो खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयले विकास गर्ने भनेको ग्रामीण स्तरको कार्यक्रम हो. यस कार्यालयको मातहतमा अहिले हेटौडा नगरपालिका नजिकै पदम पोखरी गैडाछाप गाविसमा पदम पोखरी आयोजना सम्पन्न भएको छ. 2064-65 सुरु भएको यो आयोजना पूरा हुन झण्डै एक दशक लागेको छ. यस ठाउँमा 150,000 लिटरको र 2,00,000 लिटरको दुईवटा आरसीसी पानी ट्याङ्की निर्माण गरिएको छ. यहाँ 100 केभीको ट्रान्सफर्मर राखी पम्पिङ सिस्टमबाट येवा टोल र लामा टोलमा पानी लगिएको छ. यस ठाउँबाट पनि गुम्बा डाँडा, सिम्पानी, सिम्पानी सिरान र कमेरो पानी सिरानमा पानी लगिएको छ. यस परियोजनाबाट 11,000 भन्दा बढी जनता प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्. खानपिन तथा सरसफाइ डिभिजन कार्यालयले गरेका कामहरूमा उपभोक्ता समितिको एउटा सक्रिय सहभागिता एउटा छ. अब जस्तै अब पदम पोखरीकै कुरा गरौँ, अब त्यहाँ हामीले 3 स्टेजभन्दा बढीको पम्पिङ आयोजना चाहिँ त्यहाँ गरिरहेका छौँ. अर्को विकल्प छैन. उहाँहरू अब कस्तो थियो भन्दा हेटौडा उपमहानगरपालिकाको नजिकै भएर पनि एउटा बत्ती मुनिको अँधेरो जस्तो उहाँहरूले पानीको सुविधा परेको नगरेको अवस्था थियो पहिले. अहिले चाहिँ उहाँहरूले कमसेकम 4-5 रिजर्वायर ट्याङ्कीहरूबाट उहाँहरूले के अरे खानेपानीको सुविधा उहाँले पाउनु भएको छ. अहिले चाहिँ उपभोक्तामा एकदमै डिमान्ड के छ भनेपछि अब यो बोरिङ गर्ने, बोरिङको पानी खाने र अलि कमसेकम स्वच्छ पानी खाने चाहिँ उहाँहरूको डिमान्ड अलिक बढी छ. अब ठाउँ ठाउँमा हामीले चाहिँ धेरै जसो योजनाहरू हाम्रो बोरिङको योजना नै छन्, ठुल्ठुला योजना नै छन्. अब यो एउटा के कस्तो भन्दाखेरि उहाँहरूमा एउटा जागरुक पनि भइसकेको अवस्था एउटा यो एउटा. अर्को के भने अब सहरको नजिक बसेर र अब पहिले इनारबाट पानी खानुहुन्थ्यो भने अहिले कमसेकम अब बोरिङ गरेर पानी खानुपर्छ भनेर हाम्रो योजना पनि त्यसैतर्फ चाहिँ अगाडि बढेको अवस्था छ अहिले. रिपोर्टिङकै क्रममा हामीले पदम पोखरी खानेपानी आयोजनाको फिल्ड भिजिट पनि गरेका थियौँ. यसै क्रममा हामीले यस आयोजनाको बारेमा साइट इन्चार्ज इन्जिनियर हरिराम पौडेलसँग पनि कुराकानी गरेका थियौँ. हामी यो पदम पोखरी 1, 2, 3 र 6 खानेपानी आयोजनामा छौँ र यो खानेपानी आयोजना धेरै पुरानो खानेपानी आयोजना हो. यो खानेपानी आयोजनाको सुरुवात 64-65 सुरु भएको हो र यो आयोजना अब अहिले यो वर्षमा भन्नुको मतलब लगभग 9 वर्ष लगभग 1 दशक जस्तो समय चाहिँ लागेको छ यो आयोजना पुर्याउनको लागि. यो आयोजना वास्तवमा भन्नुपर्दा एउटा पम्पिङ स्किम हो. यो सबै पम्पिङबाट चाहिँ पानी सञ्चालन भएको छ. यो पदम पोखरी खानेपानी आयोजनामा चाहिँ 2 कलेक्सन ट्याङ्क छ. यो 2,50,000 2,00,000 लिटरको कलेक्सन ट्याङ्क हो भने उतापट्टि 1,50,000 लिटरको चाहिँ कलेक्सन ट्याङ्क छ. यो 2 गरेर चाहिँ 3,50,000 लिटरको चाहिँ पानी जम्मा हुन्छ यहाँ चाहिँ. र यहाँबाट हामीले चाहिँ माथि पठाउँदा चाहिँ 15 लिटर पर सेकेन्ड 2 ट्याङ्कीबाट 15 लिटर पर सेकेन्डको दरले पानी जान्छ. र यो पदम पोखरी खानेपानी आयोजनामा अहिलेको जनसङ्ख्या भनेको चाहिँ 11,395 छ. हामीले प्रत्येक घरमा चाहिँ व्यक्तिगत धारा चाहिँ हामीले चाहिँ जोडेका छौँ. समितिले चाहिँ जोड्नु भएको छ र प्रत्येक घरमा धाराहरू राम्रैसँग चलेका छन् र पहिला एउटा ट्याङ्की थियो. पानीको समस्याको कारणले गर्दा पर्याप्त पानी पुगेन. त्यो हिसाबले गर्दा चाहिँ अहिले 2 ट्याङ्की थप 2,00,000 लिटरको चाहिँ ट्याङ्की चाहिँ थप गर्नु परेको हो. हामी मुहानबाट हामी 2,550 मिटर चाहिँ हामी टाढा आएका छौँ र 160 मिटर हाइटमा हामी छौँ. यहाँ 75,000 लिटर पानी चाहिँ जम्मा हुन्छ. यो कलेक्सन ट्याङ्क हो र फर्स्ट स्टेज पम्पिङ यहाँ भयो भने अब यहाँबाट फेरि सेकेन्ड स्टेज पम्पिङ भएर चाहिँ योभन्दा माथिको ट्याङ्कीमा जान्छ र त्यो ट्याङ्कीबाट बल्ल पानी भित्राउनुहुन्छ. हामी अहिले गुम्बा डाँडाको चाहिँ कलेक्सन ट्याङ्कमा चाहिँ हामी छौँ. यो ट्याङ्की भनेको 3,630 मिटर चाहिँ लम्बाइमा छ र यो करिब 185 मिटर चाहिँ हाइटमा छ यो चाहिँ. र यो 1,50,000 लिटरको ट्याङ्की हो र यो ट्याङ्कीबाट चाहिँ यता सिम्पानीतिर चाहिँ एउटा लाइन जान्छ. त्यहाँबाट फेरि दोस्रो पम्पिङ भएर चाहिँ सिम्पानी सिरानमा जान्छ र यो ट्याङ्कीबाट फेरि सिधै यहाँबाट फेरि पम्पिङ हुन्छ. पम्पिङ भएर चाहिँ कमेरे सिरान भनेर चाहिँ यहाँबाट अझै 1,100 मिटर जति चाहिँ यो अझै टाढा जान्छ. अर्को गाउँ छ त्यहाँबाट पानी भित्राउनुहुन्छ र त्यसको साथसाथै यो ट्याङ्कीबाट चाहिँ अब यो गाउँमा पानी भित्राउनु पनि हुन्छ. यो आयोजना यो मकवानपुर जिल्लाकै सबभन्दा पुरानो बुढो खानेपानी आयोजना हो. यो आयोजना 64-65 सालदेखि सुरु भएको आयोजना करिब
9 वर्ष भइसकेको छ र यसको लागत 9 करोड 23 लाख यसको कुल लागत हो यसमा 19% श्रमदान र 1% चाहिँ आयोजनाको कुल लागतको 1% पैसा चाहिँ समिति उपभोक्ता समितिले पैसा उठाएर उहाँले मुद्दती खातामा चाहिँ राख्नु भएको छ यस्तो योजनाहरू यो जिल्लामा धेरै छन् तर यो जिल्लाको भौगोलिक अवस्थाको बारेमा कुरा गर्ने हो भने यो धेरै नै बढी समस्या भएको ठाउँमा यो आयोजना परेको छ त्यसैले गर्दा पनि लामो समय भए पनि यो आयोजना एकदम सफल भएको छ पानी पर्याप्त मात्रामा चलिरहेको छ अब पानी को लागि पदमपुरी पुग्नु पर्ने त्यहाँ पनि नपुगेपछि रात तल पनि पुग्नु पर्ने पानीको समस्या थियो एक गहर पानी ल्याउनुलाई अब दिन पनि जानु सक्ने कुपरेनी खोला जानुपर्ने अहिले पानी आएर ल अन्ध ठाउँभन्दा यहाँ बढी बढाउनु छ अघि खाए पनि नखाए पनि 300 रुपियाँ भन्छ 300 अझ माथि पनि पुग्छ अहिले यहाँ पानी आएर एकदम राम्रो छ पहिला त पदमपुरी पुग्यो भने ठुल्दलीको आइमाहरूको हेर पछाडि शिल्पको गाग्री बजेको कस्तो तालको आएछ हेर्नु भन्नु थाल्छ हेर्नु अहिले त्यस्तो खाले छैन सबै आँगन आँगनमा पानी आएछ कति राम्रो बसिरहेको छ रिपोर्टिङकै क्रममा हामीले पदम पोखरी ठुलो थली खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष अशोक कुमार लामासँग पनि केही प्रश्न गरेका थियौँ इनार भनौँ न इनारबाट हामीले पानी गुजार गरेर ल्याएर चलाउँथ्यौँ सर धेरै दुःख थियो रातभरि नै मान्छे नसुतेर त्यो पानीको लाइनमा जानुपर्ने दुःख अवस्था थियो अहिले यो पानी आइसकेपछि हामीलाई धेरै राम्रो सुविधा भइरहेको छ भविष्यमा हामीले अझै मेहनत गरेर अझै जोगाड गरेर हामीले चाहिँ आफ्नो संस्थालाई चाहिने इत्यादि सरसामानहरू खरिद गर्ने सानो गाडी एउटा पनि किन्ने र सबै कामहरू मिलाउँदै आएर चाहिँ हामी सम्पन्न खानेपानी बनाउने उद्देश्य हो सर यसै गरी हामीले यस समितिको कार्य समिति सचिव र कोषाध्यक्षसँग पनि केही कुराकानी गरेका थियौँ लगभग 4,045 जनसङ्ख्यालाई हामीले गरेका छौँ हाम्रो लगभग 1300-1400 घरधुरी छ र सँगसँगै यहाँ अहिले पानीको जुन खालको वस्तुगत स्थिति पानीको जुन चाहिँ एउटा अमृत जस्तै भएको छ यहाँको जनताको लागि उपभोक्ताको लागि र यो पानीले गर्दाखेरि यहाँ चाहिँ बस्ती चाहिँ चाप बढ्ने क्रम चाहिँ एकदम बढिरहेको छ र यो योजना अहिले लास्ट आवर आएर सम्पन्न अवस्थामा छ र यो योजना सम्पन्न गराउनको लागि पनि हामीले हाम्रो मकवानपुर खानेपानी निवेदन कार्यालयका हाम्रो यहाँ साइड इन्जिनियर साहब हरि सर हुनुहुन्छ उहाँको पनि ठुलो योगदान गर्नुभएको छ र उहाँ सँगसँगै र उहाँहरूले जसरी हामीलाई सहयोग गर्नुभएको छ त्यो ढङ्गले पनि हामी अगाडि बढिरहेको छ लगभग 2004 सालदेखि बस्ती फटाउने अनुसार र अहिले 2074 सालमा बल्ल यहाँको मान्छेहरूले 3 वर्ष भयो समथिङ हामीले यहाँ पानी खानु अलि अलि धारा राखेर खान लाग्यो एउटा जुनी फेरिको महसुस भएको छ हाम्रो महसुल शुल्क 2,30,000 जति उठ्छ यसमा चाहिँ हाम्रो खर्च भन्नुपर्दा 1,30,000 जतिको 70,000 खर्च हुन्छ यसमा चाहिँ हाम्रो खर्च भन्नुपर्दा हाम्रो कार्यालयदेखि हाम्रो कर्मचारी लगायत अफिसियल खर्चहरू सम्पूर्ण यसमा पर्छन् र नफा चाहिँ हाम्रो यसमा 60,000 बचत हुन्छ खानेपानी आयोजनलाई धन्यवाद दिन चाहन्छु हामीले चाहिँ महिलाहरूले चाहिँ यस्तो काम यस्तो हाम्रो खानेपानी सम्पन्न हुन्छ भन्ने सोचेको थिएन हामी महिलाहरू पीडितमै थियौँ हामीले महिलाले भन्नुपर्दा 5 नम्बरको गाख्री हामीले काँधदेखि ल्याएर अब कम्बरमा बोकेर हामीले खानुपर्ने स्थिति थियो अहिले चाहिँ हाम्रो घर घरमा चाहिँ धारा भएको छ र महिलाहरूलाई धेरै सुविधा छ मकवानपुरमा अहिले सरसफाइको अवस्था एकदमै राम्रो छ भूकम्पबाट भत्किएका 10-12,000 शौचालय पुनर्निर्माण र बाटोघाटोमा सार्वजनिक शौचालय तत्काल बनाउने हो भने सरसफाई अभियानमा अझ थप टेवा पुग्ने थियो एजे होलमा हेर्दाखेरि मकवानपुरको सरसफाइको स्थिति चाहिँ राम्रो छ अब यहाँ चाहिँ त्यति चाहिँ तपाईँहरूले चाहिँ बाहिर तपाईँले खुला ठाउँमा चाहिँ दिशा गरेको त्यति चाहिँ भेट्नुहुन्न केही ठाउँमा 1-8 ठाउँमा चाहिँ होला अब किनभने 100% चाहिँ भन्न सक्दिनँ मैले पनि किनभने सबै ठाउँमा म पनि पुगेको छैन तर चाहिँ यसो हेर्दाखेरि डरलाग्दो हामी जुन ठाउँमा पुगेका छौँ जुन के अरे कम्युनिटीमा पुग्छौँ जुन गाउँपालिकामा पुग्छौँ त्यहाँ चाहिँ हेर्दाखेरि धेरैजसो ठाउँमा चाहिँ के अरे खुला ठाउँमा दिशा भएको चाहिँ देखिँदैन तर चाहिँ के छ भने अब सार्वजनिक शौचालयहरू बनाउनु पऱ्यो ठाउँ ठाउँमा सार्वजनिक शौचालयहरू निर्माण गर्नु पऱ्यो चाहे यो पूर्व पश्चिम राजमार्गको कुरा हुन् अथवा चाहिँ यो हाम्रो चाहिँ यो त्रिभुवन के अरे उच्च राजपथका कुराहरू हुन् अथवा यो हाम्रो अर्को चाहिँ यो कुलेखानीको बाटोको कुरा हुन् यी ठाउँहरूमा हामीले चाहिँ ठाउँ ठाउँमा सार्वजनिक शौचालय निर्माण गरिदिउँ भने अलि सरसफाइलाई थप टेवा पुग्छ साना साना खानेपानी आयोजना तथा सरसफाई सम्बन्धी अभियानहरू गाउँपालिका र वडाहरूलाई न्यूनतम मापदण्ड मानेर त्यहाँबाटै सञ्चालन हुँदा प्रभावकारी भएको छ खानेपानी तथा सरसफाई डिभिजन कार्यालय मकवानपुरको एकल प्रयासबाट सम्पन्न भएका 107 आयोजनाबाट
कुल 1,67,704 र युनिसेफसँगको संयुक्त लगानीमा 33 ग्रामीण खानेपानी आयोजनाहरूबाट 21,243 लाभान्वित भएका छन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयद्वारा सञ्चालित आयोजनाहरूमा जिल्लामा आर्थिक वर्ष 2072-73 अन्त्यसम्म कुल 1,85,246 जनसङ्ख्या अर्थात् 41.54% खानेपानी सुविधाबाट लाभान्वित भएका छन्। यस मकवानपुर जिल्लामा 2072-73 अन्त्यसम्ममा खानेपानी सुविधाबाट लाभान्वित घरधुरी एवं प्रतिशत निम्न बमोजिम रहेको छ। यस जिल्लामा अहिले पानीको मुहान सुक्ने क्रम बढिरहेको हुँदा प्रति मिनटको दरले पानी उत्पादन खर्च लाग्ने भएकोले यस कार्यालयले आगामी योजना बनाउँदा उपभोक्ताले महसुल तिर्नुपर्ने व्यवस्था गर्न लागेको छ। र हाम्रा योजनाहरू जुन चाहिँ हाम्रो ठाउँ विभिन्न के अरे ठाउँ विभिन्न के अरे गाउँपालिकामा विभिन्न वडाहरूमा हाम्रा सञ्चालन भएका छन् ती योजनाहरूमा यदि कुनै कमी कमजोरीहरू छन् भने कमसेकम हामीहरूलाई समयमै यहाँले जानकारी गराइदिनुहोस् र त्यसलाई हामीले समयमै फेरि रेक्टिफाई गरेर र समयमै के किसिम कस्तो किसिमको चाहिँ के गर्न सकिन्छ त्यो गर्न सकौँ अब भन्दै म यहाँ के अरे सम्पूर्ण के अरे मकवानपुरवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब त्यही नै यही के अरे जे जस्तो चाहिँ हाम्रा योजनाहरू छन् ती योजनाहरूलाई बाट थप फिडब्याक आउनु पर्यो। जसरी हामीले चाहिँ पदम पोखरी लगायत अन्य चाहिँ हाम्रा मनहरी लगायत हाम्रा योजनाहरू छन् जहाँ हामीले अलि ठुला ठुला योजनाहरू र अलि क्रिटिकल योजनाहरूलाई पनि हामीले सम्पन्न गर्न सफल भएका छौँ भने त्यसै गरी नै हाम्रा फिडब्याक आउन सक्यो भने थप फिडब्याक आउन सक्यो भने अझ राम्रोसँग हामीले ती योजनाहरू सञ्चालन गर्न सक्थ्यौँ यही नै भन्न चाहन्छु। खानेपानी तथा सरसफाई आम जनताको चासोको विषय हो र यो नभई नहुने कुरा पनि हो। त्यसैले सम्बन्धित निकाय सरकारवाला र आम जनताले यसलाई प्राथमिकताका साथ हेर्नुपर्छ। साथै खानेपानी परियोजना निर्माण र सरसफाई अभियानमा सबै सरकार निकाय र आम जनताको साथ निरन्तर प्राप्त भएमा सजिलै लक्ष्य प्राप्ति गर्न सकिन्छ। दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो मेलिङ एड्रेस रहेको छ guestlinkm@gmail.com। हवस् त, म कार्यक्रम प्रस्तुता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।